एकजना महात्मा हुनुहुन्थ्यो। उहाँको शिष्यले उहाँलाई सोध्नु भयो कि हजुरको जीवनमा समस्या छैन, किनभने हामीले हजुरलाई सधैँ खुसी र शान्त देखेका छौँ। तब महात्माको आन्सर थियो, मेरो जीवनमा पनि समस्या छ, तर हरेक बिहानी मेरो अगाडि दुईटा सिचुएसन हुन्छ, कि त दुखी भएर त्यो समस्याको समाधान गर्ने, कि त खुसी भएर त्यो समस्याको समाधान गर्ने। र जहिले पनि म त्यो बाटो रोज्छु जुन चाहिँ खुसी भएर समस्याको समाधान गर्ने। त्यसैले खुसी भनेको नि चोइस हो, खुसी भनेको ह्याबिट हो। त्यसैले आज हाम्रो जीवनमा ह्याप्पी हामी छैनौँ हैन, ह्याप्पिनेस छैन भनेर हामी कम्प्लेन गरिरहेको हुन्छौँ नि। तर ह्याप्पिनेस ल्याउने काम पनि हाम्रै हो, ह्याप्पिनेसलाई छान्ने काम पनि हाम्रै हो। हामी हरेकको जीवनमा समस्या हुन्छ, तर त्यो समस्यालाई कसरी डिल गरिरहेको हुन्छौँ, कसरी हामी त्यो एउटा राम्रो कुरा छानिरहेको हुन्छौँ र नराम्रो कुरालाई हामी अभोइड गरेर ह्याप्पिनेस ल्याइरहेको हुन्छौँ। त्यसैले यो सानो कुरामा ह्याप्पिनेस लुकेको छ। पहिलो कुरा त हामीले पर्फेक्ट लाइफको साटो सिम्पल लाइफ छान्ने। पर्फेक्ट लाइफ हामी सबैको ड्रिममा हुन्छ, एकदम राम्रो ड्रिम हाउस हैन, एकदम धेरै सम्पत्ति, एकदम पर्फेक्ट हुन्छ नि, सक्सेसफुल करियर हैन, यो हामी सबैको ड्रिम हुन्छ। तर रियालिटीमा हाम्रो घरमा पाइप फुटिरहेको हुन्छ, छतबाट पानी चुइरहेको हुन्छ हैन, कतै के मिस्टेक भइरहेको हुन्छ, कतै के ड्यामेज भइरहेको हुन्छ। रियालिटी त्यही हो। तर त्यो रियालिटीमा हामीले एप्रिसिएट गर्न सिक्नुपर्छ कि कमसेकम यति त छ हैन। ड्रिम लाइफ सबैको अलग्गै हुन्छ क्या, तर रियालिटी लाइफ पनि अलग्गै हुन्छ। त्यो रियालिटी लाइफमा हामीले एप्रिसिएट गर्ने जुन एउटा हुन्छ नि बानी हो, त्यो राख्नुपर्छ। किनभने कतिजनाको घरै छैन, एटलिस्ट हाम्रोमा अलिअलि पानी चुहिए पनि घर त छ हैन। हो, यो एटिट्युड हुनुपर्छ। खुसीको डेफिनेसन लग्जरी घर, पैसा हैन, सक्सेसफुल करियर, त्यसमा छैन खुसीको डेफिनेसन। हो, कम्फर्टेबल लाइफ हामीले त्यसबाट पाउन सक्छौँ, तर खुसीको डेफिनेसन हामी आफै भित्र, मन भित्रबाट हामीले उब्जिएको हुनुपर्छ क्या। हामीले जसरी संसारलाई हेर्छौँ नि त्यसरी नै खुसी र दुःख भन्ने कुरा पनि छ। त्यसैले सिम्पल लाइफ छ भने पनि त्यसलाई एप्रिसिएट गर्ने बानी गरौँ हैन। जे छ मेरो त छ कमसेकम हैन, पर्फेक्ट हेल्दी लाइफ छ, एउटा घर छ हैन, हाम्रो सानो फ्यामिली छ, हामी खुसी छौँ। अर्को, हामीले समयको भ्याल्यु गर्नुपर्छ। समय भन्ने कुरा नि कसैले रोकेर रोकिँदैन, समयले कसैलाई पर्खिँदैन। आज हामी जुन कुराको लागि भागिरहेको छौँ नि हैन, सानो खुसीलाई त्यागेर हामी सक्सेस मनीको लागि भागिरहेको छौँ। हामीले सक्सेस पनि पाउनुपर्छ, मनी पनि कमाउनुपर्छ, तर त्यसको लागि एकदमै एकोरो भाग्नु हुँदैन। हामीले त्यो सानो खुसी छुटाइरहेको छौँ र पछि एउटा पोइन्टमा गएर नि हामी रिग्रेट हुनुपर्छ, हामीलाई पश्चाताप हुन्छ कि मैले त्यो सानो कुराहरू किन गरिनँ, मेरो प्यासनमा काम किन गरिनँ, मेरो बच्चाहरूसँग म किन खेलिनँ, मेरो पार्टनरसँग मैले समय किन बिताइनँ हैन। अनि त्यतिखेर यति ठुलो पश्चाताप हुन्छ। त्यसैले अनावश्यक समय कहाँ गइरहेको छ त्यसबाट आफ्नो समय निकालेर आफ्नो माया गर्ने फ्यामिलीसँग हैन, आफ्नो प्यासनमा लगाउनु एकदमै जरुरी छ। ह्याप्पिनेस त्यहीबाट आउने हो। अर्को, भावनात्मक सम्बन्ध एकदमै राम्रो हुनुपर्छ ह्याप्पी हुनको लागि। एकदम धेरै साथी छ, तर कस्तो सर्कल छ भन्दाखेरि चाहिँ आज हामी एकदम फर्मालिटी पुरा गरिरहेको छौँ, आफूलाई पर्फेक्ट देखाइरहेको छौँ, आफ्नो स्ट्याटस देखाइरहेको छौँ भने त्यस्तो साथीभाइ काम छैन। बरु एउटा दुईटा साथी होस्, तर त्यो साथीसँग खुलेर आफ्नो भावना व्यक्त गर्न सकौँ। आफ्नो परिवार, आफ्नो नातेदारहरू यति धेरै छ, तर सबैलाई एकदम म पर्फेक्ट छु भनेर देखाइरहेको छु भने त्यो परिवार नातेदार पनि काम लाग्दैन। यस्तो परिवार होस् जहाँ चाहिँ म दुखी छु भने मेरो दुःख खुलेर म व्यक्त गर्न सकौँ, म खुसी छु भने पनि त्यो खुसी सेयर गर्न सकौँ। हो, हाम्रो भावना व्यक्त गर्नुपर्छ यदि हामी जीवनमा खुसी हुने हो भने। सधैँभरि कसले के भन्छ ला भनेर जब हामी आफ्नो दुःख पनि हुन्छ नि आफै भित्र राख्छौँ, हामी सेयर गर्दैनौँ, आफ्नो भावना खुलेर भन्दैनौँ भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ। हाम्रो भावना नि हामीले व्यक्त गरिनौँ, यसलाई प्रोसेस गरिनौँ भने नि भित्र गुम्सिन्छ क्या यो। अनि त्यसपछि हाम्रो रिलेसनसिपमा देखिन्छ। हामी जतिसुकै लुकाउन खोजे पनि यदि हामीले आफ्नो भावना खुलेर व्यक्त गरेको छैनौँ भने त्यो रिलेसनसिपमा पनि देखिन्छ। बिस्तारै त्यो रिलेसनसिप टाढा हुँदै जान्छ।
त्यसैले भावनात्मक सम्बन्ध भएको राम्रो हो के, भावना खुलेर व्यक्त गर्ने सम्बन्धमा बस्नु। धेरै ठुलो सर्कल चाहिँदैन, धेरै ठुलो नातेदार चाहिँदैन, धेरै ठुलो फ्रेन्ड सर्कल चाहिँदैन, तर थोरै होस् जहाँ चाहिँ हामी आफ्नो हुन्छ नि एउटा इमान्दार स्वरूप देखाऊँ क्या। इमान्दारीले म के अनुभव गर्दैछु हो यो चिज हामी देखाउन सकौँ। हो यस्तो रिलेसनसिपमा जब हामी आफ्नो भावना व्यक्त गर्छौँ हामी खुसी हुन्छौँ। हामी आज दुखी छौँ र कोही हाम्रो छेउमा हाम्रो आँसु पुछिदिने होइन, हामीलाई अलिकति अँगालो हालेर अनि अलिकति सहानुभूति दिने माया गर्ने मान्छे भयो भने नि हाम्रो त्यो मुड नि अफ भएको पनि अन भइहाल्छ। त्यसैले ह्याप्पी हुनुको लागि हामीलाई त्यो भावनात्मक सम्बन्ध पनि एकदमै जरुरी छ। अर्को ह्याप्पी हुनुको लागि खर्च गर्ने तरिकामा पनि ध्यान दिनुपर्छ। आज हामी यति धेरै एक्सपेन्सिभ यति धेरै महँगो कुराहरूमा खर्च गरिरहेका छौँ, तर त्यसले के पाउँछौँ? आज एउटा मोबाइल मन पर्यो, एक्सपेन्सिभ मोबाइल मन पर्यो, किन्यौँ होइन, 4-5 दिनको लागि हाम्रो मन खुसी हुन्छ, तर त्यसपछि हामी बोर्डम सुरु हुन्छ। त्यसपछि अब मेरो मन त्योभन्दा राम्रो चिजमा जान्छ। हो यस्तै हो, हाम्रो मनको काम भनेकै त्यही हो। एउटा लुगा किन्यो, एकचोटि लगाए सिद्धो, त्यसपछि हाम्रो मन त्यो लुगा घरिघरि लगाउनमा जाँदैन। अब हामीलाई नेक्स्ट कुन चाहिँ सपमा एकदमै राम्रो लुगा टाँगेको छ हो त्यसमा जान्छ। हाम्रो मनको खेललाई बुझ्नुपर्छ। त्यसैले एक्सपेन्सिभ कुराहरूमा एकदमै अनावश्यक खर्च गर्नुभन्दा बरु अलिकति खर्च हामीले च्यारिटीमा लगाउने, अलिकति खर्च हामीले यस्तो व्यक्तिहरूमा लगाउने जसलाई खाँचो छ पैसाको। एउटा कुरा जहिले पनि विचार गरौँ कि जब हामी मेरो लागि भनेर बाँच्छौँ नि हामी कहिले पनि खुसी हुँदैनौँ, तर जब हामी आफ्नो जुन खुसी अरूसँग सेयर गर्छौँ नि हामी जहिले पनि खुसी हुन्छौँ। त्यसैले ह्याप्पिनेस भनेको दिनुमा छ, लिनुमा छैन। अर्को हामीलाई नि खुसी हुनुको लागि ब्रेक लिनु जरुरी छ। हाम्रो जीवन भनेको नि हाइवेमा गाडी चलाएको जस्तै हो। जब हामीलाई कहीँ जानु छ तब हाइवेमा गाडी चलाउँदाखेरि स्पिडका साथ गएर लक्ष्यमा पुग्नु पनि सकिन्छ, तर त्यसो गर्यो भने के हुन्छ भन्दाखेरि साइडको जुन एउटा एकदमै राम्रो सिनहरू नि हामीले मिस गरिरहेको हुन्छौँ। हो त्यस्तै हाम्रो जीवन पनि लक्ष्यमा हामी सबैलाई पुग्नु छ, तर एककोरो पुग्ने कि बीचको जुन राम्रो जुन हुन्छ नि सिचुएसनहरू हामीले अनुभव गर्दै पुग्ने, रमाउँदै पुग्ने। त्यसैले ब्रेक लिनु जरुरी छ। एककोरो काम गर्यौँ भने नि हामी खुसी कहिले पनि हुँदैनौँ, चाहे जस्तोसुकै सक्सेस हुन्। खुसी हुनुको लागि ब्रेक लिनु जरुरी छ। हाम्रो ब्रेनलाई पनि रेस्ट चाहिन्छ। त्यसैले काम धेरै गरिरहेको छौँ, एकरो गरिरहेको छौँ भने अलिकति दिन ब्रेक लिएर आफ्नो परिवारसँग होइन एउटा राम्रो ठाउँमा घुम्न जाने होइन, अलिकति ब्रेक लिने, मेडिटेसनहरू गर्ने, नेचरमा रमाउने, हो यस्तो हुन्छ नि एडभेन्चर कुराहरू, हाइकिङ भयो, हो यस्तो कुराहरू गर्नु जरुरी छ। किनकि हाम्रो शरीरलाई पनि ब्रेक चाहिन्छ, हाम्रो ब्रेनलाई पनि ब्रेक चाहिन्छ। ह्याप्पिनेस भनेको कोरो डेस्टिनेसनमा पुग्नु होइन। ह्याप्पिनेस भनेको जुन जर्नी छ नि, यात्रा छ नि, हो त्यो यात्रामा रमाउँदै लक्ष्यमा पुग्नु हो। अर्को हामीले प्यासनलाई मार्नु हुँदैन। आज हामी किन दुखी छौँ भन्दाखेरि हाम्रो त्यो जुन बच्चापन छ नि हामीले गुमाइसक्यौँ। आज हाम्रो जीवनमा तनाव, भोलिको चिन्ता, हिजोको दुःख, पश्चाताप त्यो बाहेक केही पनि छैन। तर एउटा बच्चाहरू कति खुसी हुन्छन् किनकि उनीहरूलाई फ्युचरको चिन्ता हुँदैन, उनीहरूलाई पास्टको रिग्रेट हुँदैन, पास्टको पश्चाताप हुँदैन, उनीहरूलाई मेरो भविष्य के हुन्छ भन्ने हुँदैन, उनीहरूलाई डर त्रास केही पनि हुँदैन। उनीहरू आजमा रमाइरहेको हुन्छन्। हो हामी सबैको जीवनमा समस्या छ। कतिजनाले भन्नुहुन्छ होला यस्तो समस्या भए को रमाउन सक्छ, तर त्यही हो महात्माले भन्नुभएको छ नि, समस्या हामी हरेकको जीवनमा हुन्छ, तर खुसी भएर ह्यान्डल गर्ने कि दुखी भएर ह्यान्डल गर्ने। आज जति पनि सक्सेसफुल पिपुलहरू हुनुहुन्छ नि उहाँहरू केही न केही आफ्नो प्यासनको कुराहरू गरिराख्नु भएको हुन्छ। कोही गल्फ खेल्नुहुन्छ, कोही टेनिस खेल्नुहुन्छ, कोही स्विमिङ गर्नुहुन्छ, कोही गिटार बजाउनुहुन्छ, कोही म्युजिक सुन्नुहुन्छ, केही न केही गरिराख्नु भएको हुन्छ। यसले के हुन्छ भन्दाखेरि नि हाम्रो कामलाई नि मोटिभेट गराउँछ क्या, अलिकति इन्सपिरेसन पाउँछौँ हामी, एनर्जी पाउँछौँ भन्दा पनि हुन्छ। हो त्यसैले प्यासन छैन भने एकरो लक्ष्यमा मात्रै पुग्न काम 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 हामी खुसी हुँदैनौँ। त्यसैले प्यासनलाई छोड्नु हुँदैन। अर्को नि ह्याप्पी हुनुको लागि हामीले आफ्नो मुडलाई ध्यान दिनुपर्छ। हरेक मान्छे सधैँ खुसी हुँदैन होइन। एउटा महात्मा पनि दुखी हुने अनुभव उहाँले पनि गर्नुहुन्छ, तर उहाँलाई थाहा हुन्छ, एउटा ह्याप्पी पिपुललाई थाहा हुन्छ कि
ओहो आज त मलाई एकदमै तनाव अनुभव भइरहेको छ, आज मेरो मुड अफ जस्तो छ, आज मेरो शरीरको कुनै घटबड भयो होला जसले गर्दा मलाई एकदमै चिडचिड अनुभव भइरहेछ भने अब मलाई यसलाई कसरी रिलिज गर्ने त, यसलाई कसरी प्रोसेस गर्ने हैन। एउटा विद्वान एउटा महात्मालाई थाहा हुन्छ कि यो हाम्रो भावना हो, यो हाम्रो एउटा मुड हो, यसलाई चाहिँ रिलिज गर्नुपर्छ। लेखेर रिलिज गर्ने कि आफन्तलाई भनेर रिलिज गर्ने कि प्रकृतिमा बसेर लामो लामो श्वास फेरेर रिलिज गर्ने हो कि आज कुनै रिस उठिरहेको छ भने त्यसलाई हामीले जान दिने हो कि हैन। हो यो तरिकाले हामी मुड अफ छ भने पनि थोरै समय मात्रै हुन्छ क्या, हामी मुड अन भइहाल्छ, हामी खुसीको स्टेटमा आउन सकिहाल्छौँ। त्यसैले आफ्नो मुडलाई ध्यान दिने, आफ्नो इमोसनलाई हेर्ने, यो मेरो इमोसन हो, मेरो भावना हो, म होइन हो, यो ज्ञान हुनु जरुरी छ। त्यसैले ह्याप्पिनेस भनेको हामी आफैले डेभलप गर्ने हो, कसैले हामीलाई आएर दिँदैन। ह्याप्पिनेस भनेको हामी आफै त्यो सानसानो कुराहरूमा चिन्न सक्नुपर्छ। त्यो सिम्पल साधारण जीवनमा त्यो सानसानो कुराहरू जब हामी गर्छौँ नि, ह्याप्पिनेस आफै आउँछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।